छान्दछ। त्यो युवा जाग्यो भने यही छ पैसो। सुनकोशीबाट बिजुली निकाल्छौँ र बङ्गाललाई हामी बेच्छौँ। सुनकोशीको बत्ती बेच्छौँ बङ्गाल झलल, गण्डकदेखि गङ्गासम्म डुङ्गा सलल, जापान दङ्ग इलामको चिया छुर्पीले, चाइना दङ्ग जाजरकोटको जडीबुटीले, छक्क पर्ला दुनियाँ ताली तरर, आँखाबाट हर्षका आँसु बरर। मनोजी कहिल्यै सम्भव छ, म भन्छु अहिल्यै सम्भव छ, यी सुरु भइसक्यो। यी देशका होनहार राष्ट्र सेवकहरू, देशका हामी आफूलाई पनि जिम्मेवार नागरिक ठान्छौँ जब एक हुन्छौँ। पर्यटकको लहरको लागिसक्यो हिमाल काखमा, त्यसै गरी हामी जब नेपाल बन्छ टुरिस्ट पनि युरोपतिर डुल्छौँ सरर, ठाडो शिर चन्द्र सूर्य झन्डा फहरर। हो त्यस्तो नेपाल बन्छ किनभने हामी कहाँ अझै पनि पर्यटन केन्द्र थुप्रै छन्। 14 जिल्लाका 2-4 ठाउँ मात्रै भत्किएका हुन् बनाउँछौँ, सिङ्गो बाँकी 60-61 जिल्लाका थुप्रै ठाउँहरू बाँकी छन्। अनि एउटा सम जागिरमा भन्दैछु, अर्को छ टुरिस्ट गाइड सिक्नु होला है भाषा। अघि भन्नु पनि साथीहरूले, मैले चाहिँ भाषा अलिअलि सिकेको छु, अब अरि भने अरेबियन पनि म बोल्छु, होइन। अब चाइनिजलाई नि सिकिरहेको नेपाली ड्रेसअप हिरोइन थुक्कै तल छोपो माथि वाङै माथि छोपो तल हङ्गै क्या थुकेको छौँ। हामी कहाँ जापानिज पर्यटक आउँछन्, मसँग आउनु न सिक्न जापानिज। सुमोसेन गेङ्गी दस्का वो गरिमास ने दाइजु बुद्धिस ने मजा आउँछ। एकपटकको घटना, मैले पनि जागिर खाएँ पोखरामा। यार मलाई जागिर देऊ न भनेको मनोजी। अब अङ्ग्रेजी चाहिँ मलाई त्यति आउँदैन, फेरि रियल अङ्ग्रेजी चाहिँ आउँदैन। अङ्ग्रेजी दुई प्रकारका हुन्छ, एउटा रियल अर्को भनेको, तर गजुरियल इङ्ग्लिसमा चाहिँ आर यु ओके भनेको तिमी साबुन हो टाइपको, फेरि नाइस टु मिट यु भनेको रियल इङ्ग्लिसमा चाहिँ तिमीलाई भेटेर मलाई मजा लाग्यो हुन्छ होइन। तर गजुरियल इङ्ग्लिसमा चाहिँ नाइस भनेको स्वादिलो है, नाइस भन्छ नि। नाइस टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भने तिमीलाई, दुई टुक्रा स्वादिलो मासु तिमीलाई, नाइस टु मिट यु। अब यस्तो इङ्ग्लिस त चल्दैन टुरिस्टलाई घुमाउन। यार भर्खर बिहे गरेर हनीमुन मनाउन लिएर आउँदै थिएँ, यही नगरकोट यता दिदी, यही नगरकोटे उता साइनी काठमाडौँ भोटेचोर पर्दा, यता सिधै जाँदा मेलाउँछ पर्दा हे हे कि हेरिरहेको थिएँ। यसो हेर्छु म त एक्लै बोलिरहेको छु, हनीमुन मनाउने आँखा ऊ परै लठारिसकेर छु भनेको अँगालो मारे। उल्टो नबुझ्नु न भाइ, चाहिने चाहिने कुरो नबुझ्नु न। अनि इधर आइए, खुला नै इधर आइए, अत्ता पत्ता आए। अनि मलाई सोधेँ, त्यतिखेर म भयङ्कर स्लिम थिएँ, दुब्लो थिएँ। अनि श्रीमतीले चाहिँ मलाई सो, अरे मनोज तुम तो बहुत स्लिम हो भाई, क्या रामदेव का योगा करते हो क्या? रात में जामदेव के पीछे, मध्य रात में कामदेव के पीछे, ऐसी तो पेट नहीं हटता है दीदी। अच्छा तो क्या करते हो बोलो ना, कैसे स्लिम हो तुम? मैले भने दीदी मैं बिहान बिहान 10 किलोमीटर कूदने करता हूँ। मैंने को ये क्या होता है भाई कूदने करता हूँ? दीदी हम ऐसे ऐसे कूदने करता हूँ, 3 पटक कूदने करता हूँ। मैंने को बुझ दिन ये बनने वाला कूदने करता हूँ, हिड़ने लिंता हूँ, सुतने लुत्ता हूँ, उठने लड़ता हूँ, ए कूदने ला हाल दिन ठेक्का आइडिया आईहाल। मैं भाई दीदी मैं कुत्ता हूं। क्या तुम कुत्ता? हाँ दीदी मैं कुत्ता हूं और मेरा दोस्त भी कुत्ता है। क्या तुम दोनों कुत्ते हो? कहां दोनों दीदी, हम सब कुत्ते हैं। क्यों अपने आप को गाली मत दे दो भाई, तुम कुत्ते नहीं हो। नहीं दीदी मैं कुत्ता हूं। मैंने को झन्ने ही मारे, मैं कुत्ती नहीं हूं साले, तुम कुत्ते हो। मैंने तो रिसाने कुरो भाई ना,
हाँ दीदी हम तो कुत्ते साथी कुरा दुई प्रकार का हुन्छन् एउटा रियल कुरा अर्को गजुरियल कुरा यो थियो गजुरियल कुरा यसमा एउटा रियल कुरा मनमा लिनु होला कि काम हुन्छ नि जुन तपाईले कर्म गर्नु भएको छ हाम्रा अग्र साथीले पनि सक्नु भएको छ काम सानो या ठुलो हुँदैन ईश्वर बस्दछ उसैको समीपमा ईश्वर बस्दछ उसैको समीपमा गर्दछ विश्वास जसले श्रम र सीपमा ड्राइभर खलासी वेटर भान्से हुन् वा जहाज उडान भरुन कर्मशील हात लाई सबले सलाम गरुन